नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिकाको 18औं वार्षिक उत्सवको कार्यक्रममा आज वृहत अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन कार्यक्रम सम्पन्न। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा साहित्यकारहरूको जोड। नेपालमा थप 2120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 84,500 नाग्यो। 62,700 बढी संक्रमण मुक्त। अजरबैजानका 3वटा जेट विमान खसालिदिएको अर्मेनियाको दाबी। लामो समयदेखिको विवाद द्वन्द्व दोहोरो भिडन्तमा परिणत। र इङ्ग्लिस प्रिमियर लिग आइपिएलमा राजस्थानद्वारा बेङ्गलोर सामु 155 रनको लक्ष्य पेश। कालिका समाचार सुरु गरौं प्रमुख राष्ट्रिय समाचारका समाचारहरूबाट। साहित्यकारहरूले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। कालिका एफएमको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन कार्यक्रममा सहभागी साहित्यकारहरूले नेपाली साहित्यलाई विस्तार गर्नुपर्ने औल्याएका छन्। भर्चुअल रूपमै गरिएको कार्यक्रममा नेपाल सहितका भारत, जापान, बेलायत लगायतका विभिन्न देशका नेपाली साहित्यकारहरू सहभागी बन्नु भएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश पौडेलले प्रविधिको उच्च प्रयोग गर्दै संसारभरि छरिएका भाषा साहित्यका पारखीहरूलाई एकताबद्ध गर्न केन्द्रित भएको बताउनु भएको थियो। उहाँले नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन अति आवश्यक रहेको समेत बताउनु भयो। समाजका पूर्व अध्यक्ष राधेश्याम लेकालीले पनि नेपाली साहित्यको पाइला उहाँको जहाँको त्यही रहेको तर्क गर्नु भएको छ। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले नेपालको पहिलो पटक नेपाली साहित्यको बृहत शब्दकोश तयार भएको बताउनु भएको छ। उहाँले 5 भागमा निस्किने साहित्य शब्दकोशले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न सघाउने पनि बताउनु भएको थियो। उहाँले विदेशमा छरिएका सबै साहित्यलाई समेट्दै अगाडि बढ्नुपर्नेमा प्रमुख जोड दिनुभएको थियो। उहाँले नेपाली साहित्यको विदेशी भाषामा अनुवाद लगायतका गतिविधि बढाउनु पर्ने पनि बताउनुभयो। यसै क्रममा साहित्यकार गणेश शर्मा चन्दनको म जन्मेको धरती गजल संग्रह पनि लोकार्पण गरिएको छ। यो संग्रह उहाँको 8औं कृति रहेको छ। कार्यक्रमको सहजीकरण कालिका मिडियाका समाचार वाचक द्वारिका नेपालले गर्नुभएको थियो। नेपालमा थप 2120 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 1177 जना थपिएका छन् भने सो सहित देशैभर 2120 जना संक्रमित थपिएका हुन्। काठमाडौँ जिल्लामा मात्रै एकै दिन 1001 जना संक्रमित थपिएका छन् भने आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 84,570 जना पुगेको छ। यस्तै देशैभर आज थप 8 जनाको ज्यान गएको छ। यससँगै ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। आज ज्यान गुमाउनेहरूमा काठमाडौँका 83 र 68 वर्षीय 2 जना गरी 2 जना पुरुष, त्यस्तै ललितपुरका 67 वर्षीय पुरुष, सिन्धुपाल्चोकका 41 वर्षीय पुरुष, दोलखाका 65 वर्षीय पुरुष, कैलालीका 79 वर्षीय पुरुष, सुनसरीका 28 वर्षीय महिला र चितवनकी 76 वर्षीय महिला रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि 528 जना पुगेको गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 2044 जना समेत डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या पनि 62,740 जना पुगेको छ। हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या 21,302 जना पुगेको छ।
यस्तै होम आइसोलेसनमा 11,529 र संस्थागत आइसोलेसनमा 9,773 जना रहेका छन्। देशभर 217 जना आइसियु र 31 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 12,978 वटा स्वाबको नमुना PCR परीक्षण गरिएको थियो। यस्तै आज प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। रिमालले ट्विटर मार्फत आफूलाई कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको जानकारी गराउनु भएको छ। उहाँले आफूसँग सम्पर्कमा रहेका सबैलाई स्वास्थ्यको ख्याल गर्न पनि आग्रह गर्नु भएको छ। यसैबीच पछिल्लो ताजा जानकारी अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा खटिएका 65 जना सुरक्षा कर्मीहरूलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्रोतका अनुसार नेपाली सेनाका 28, नेपाल प्रहरीका 19 र सशस्त्र प्रहरीका 18 जनालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। अरु केहीको रिपोर्ट आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। यस्तै पछिल्लो जानकारी अनुसार प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई पनि कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज बस्ने भनिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित गरिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच हिजो भएको छलफलको क्रममा आजको लागि सचिवालय बैठक बोलाउने सहमति भएको थियो। पार्टीका प्रवक्ता तथा सचिवालय सदस्य नारायण काजी श्रेष्ठले बैठक भोलि आइतबारका लागि दिउँसो 4 बजेसम्मका लागि स्थगित भएको पनि जानकारी दिनुभएको छ। बैठकमा यसअघि तय गरिएका एजेन्डा सहित सरकारले हालै गरेका राजनीतिक नियुक्तिबारे पनि छलफल हुने उहाँले बताउनु भएको छ। सरकारले गरेका पछिल्ला राजनीतिक नियुक्तिलाई लिएर नेकपा भित्र नै असन्तुष्टि चुलिएको छ। बैठकमा यी विषय र मन्त्रीमण्डल पुनर्गठन लगायतका सन्दर्भमा पनि छलफल हुने बताइएको छ। प्रदेश नम्बर 5 को राजधानी दाङको भालुवाङ बनाउने निर्णयसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै विवाद सिर्जना भएको छ। पार्टीका दुई अध्यक्षबीच सहमति भएपछि नै त्यस लगत्तै प्रदेश सरकारले शुक्रबार प्रदेश सभामा प्रस्ताव लगेको थियो। त्यसबारे छलफल गर्न आज बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठकमा प्रदेश सभा सदस्यहरूले विरोध गरेका छन्। 14 जना सांसदले नोट अफ डिसेन्ट लेखेका छन्। बिहान 8 बजेदेखि झण्डै 8 घण्टा चलेको बैठकमा रूपन्देहीका भोज प्रसाद श्रेष्ठ, दधिराम नेउपाने, कपिल वस्तुका विष्णु पन्थी, पाल्पाका युवराज खनाल लगायत 14 जनाले दाङ स्थायी राजधानी बनाउने सरकारको प्रस्ताव उपयुक्त नभएको भन्दै नोट अफ डिसेन्ट लेखेको सांसद कृष्ण नेउपानेले जानकारी दिनुभएको छ। यस्तै प्रदेश न राजधानी दाङ सार्ने सरकारको प्रस्तावको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस रूपन्देहीले आन्दोलनको घोषणा गरेको छ। शनिबार बुटवलमा बसेको पार्टीको बैठकले सरकारले गरेको प्रस्ताव विरुद्ध भोलि आइतबारदेखि रूपन्देही बन्द गरी बृहत प्रदर्शन गर्ने निर्णय गरेको छ। 19 गते बुटवल जाउँ राजधानी जोगाउँ नाराका साथ प्रदेश सभा घेराउ र धरना गर्ने निर्णय गरिएको छ। प्रदेश सभामा दाङको भालुवाङलाई स्थायी राजधानी बनाउने प्रस्ताव पेश भएको छ र 19 गते त्यसमाथि छलफल गर्ने तयारी छ। कांग्रेसले त्यही दिन जिल्लाभरबाट कार्यकर्ता बुटौल उतारेर सांसदहरूलाई प्रदेश सभा बैठकमा जान नदिने रणनीति समेत अख्तियार गरेको पार्टी सचिव रामकृष्ण खाडले बताउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रदेश नम्बर 5 को राजधानी दाङको भालुवाङ क्षेत्रमा प्रस्ताव गरिएको प्रति गम्भीर ध्यानआकर्षण भएको जनाएको छ। नेकपा नेतृत्वको सरकारले जनभावना विपरीत प्रदेश राजधानी सिफारिस गरेको भन्दै राप्रपाले प्रदेश राजधानी बुटवलमै हुनुपर्ने माग गरेको छ। विशेष आर्थिक क्षेत्र, सेज, अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सीमा नाका, मेडिकल कलेज, विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी लगायतका संरचना भएका कारण रूपन्देही प्रदेशको स्थायी राजधानीका लागि उपयुक्त रहेको ठहर पनि राप्रपाले गरेको बताइएको छ। राप्रपाले प्रदेश राजधानी सम्बन्धी निर्णय नसच्याए यसबाट उत्पन्न परिस्थितिको जवाबदेही स्वयं प्रदेश सरकार हुने चेतावनी समेत आज दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान महामारी नियन्त्रणमा भन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको बताउनु भएको छ। अहिले कोरोनाका कारण पीडामा रहेका जनताहरूको समस्या समाधानमा भन्दा सरकार र सत्तारूढ दल चुनाव हारेका व्यक्तिहरूको व्यवस्थापनमा केन्द्रित भएको उहाँले बताउनु भएको छ। विभिन्न माग राख्दै अनसनमा रहेका विभिन्न सञ्चार माध्यमका पत्रकारहरूलाई भेट्दै
भट्टराईले निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैर जिम्मेवार भूमिका निर्वाह गरेको बताउनुभयो। जनता समाजवादी पार्टीका नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री भट्टराईले पार्टी र सर्वोच्च अदालतले समेत आफ्नो समय चुनाव हारेका व्यक्तिको व्यवस्थापन कसरी गर्ने भन्नेमा केन्द्रित रहेको बताउनु भएको छ। महामारीका कारण भोकै मरिरहेका जनतातिर सरकारले ध्यान दिन नसकेको उहाँले दुखेसो गर्नुभयो। उहाँले सरकारको यस्तो रवैयाले राज्य प्रणाली विघटन हुने र प्रतिगमनको लहर आउने खतरा समेत रहेको बताउनु भएको छ। विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकार कर्मचारीहरू कोरोना भाइरस अर्थात् कोभिड-19 को बहाना देखाउँदै जागिरबाट निकालेको राज्यले तोकेको सेवा सुविधा नदिएको भन्दै 3 दिनदेखि रिले अनसनमा रहेका छन्। उनीहरूसँगको भेटमा डाक्टर भट्टराईले कोभिडको महामारीका बेला सरकारले गर्नुपर्ने काममा सचेत गराउन श्रमजीवी पत्रकारहरूले ठूलो भूमिका खेलिरहेको पनि बताउनु भएको छ। सरकारलाई सचेत गराउन श्रमजीवी पत्रकारहरूले गरेको यस्तो मेहनत राजनीतिक दलहरूले गर्न नसकेकोमा आफू लज्जित भएको समेत भट्टराईले बताउनु भएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै राजधानीको माइतीघरमा आज प्रदर्शन गरिएको छ। अनसनरत केसीको स्वास्थ्य अवस्था जटिल भएको भन्दै र जटिल बन्दै गएकाले जीवन रक्षाको माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। अनसनको 20 दिन पुग्दा समेत सरकारले केसीका मागहरू पूरा गर्न कुनै पनि कदम चाल्न नसकेको प्रदर्शनमा सहभागी युवाहरूले बताएका छन्। गत भदौ 29 गतेबाट अनसन थाल्नुभएका केसी अहिले त्रिवी शिक्षण अस्पतालमा रहनु भएको छ। प्रदर्शनमा सहभागी युवाहरूले केसीको अवस्था जटिल बन्दै गएको बताएका छन्। केसीको श्वास प्रश्वासमा समस्या देखिएको, बोल्न सक्ने अवस्था नरहेकोले तत्काल माग पूरा गरी केसीको जीवन रक्षा गरी केसीका मागहरू पूरा गर्न समेत माग गरिएको हो। माइतीघर मण्डलामा युवाहरूले केसीको आवाज कहिले सुन्छौ सरकार भन्दै नारा समेत लगाएका थिए। केसीले 6 बुँदै माग अघि सार्दै जुम्लाबाट अनसन सुरु गर्नुभएको हो। दुर्गममा मेडिकल कलेज खोल्नुपर्ने, विगतमा भएका सहमति कार्यान्वयन हुनुपर्ने लगायतका माग डाक्टर केसीले अगाडि सार्नु भएको छ। नेपाल भ्रमणमा रहनुभएका बहराइनका राजकुमार सहितको टोलीले आज लोबुचे हिमाल सफलतापूर्वक आरोहण गरेको छ। आरोहणको व्यवस्थापन गरेको 7 समिट ट्रेकले दिएको जानकारी अनुसार बहराइनका राजकुमार सहितको टोलीले 6119 मिटर अग्लो लोबुचे हिमाल आज बिहान 8:50 को समयमा आरोहण गरेको हो। यो सिजनको पहिलो आरोहण समेत रहेको छ। हिमाल आरोहण गर्न भनेर बहराइनका राजकुमार सहितको टोली गत भदौ 31 गते काठमाडौँमा आएको थियो। यो टोलीमा 15 जना बहराइनी र 3 जना बेलायती नागरिक रहेका छन्। टोलीले मनासलु र लोबुचे हिमाल आरोहणको अनुमति पाएको छ। लोबुचे हिमाल आरोहणमा नेपालका शेर्पा आरोही र गाइडहरूले सघाएका थिए। बहराइनको राजकुमार सहितको टोली करिब 2 महिना नेपाल बस्ने समेत तालिका तय गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिकाको 18औं वार्षिक उत्सवको अवसरमा आज बृहत अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन कार्यक्रम सम्पन्न। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा साहित्यकारहरूको जोड। नेपालमा थप 2120 दिनमा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 84,500 नाग्यो। 62,700 भन्दा बढी संक्रमण मुक्त। अजरबैजानका 3वटा जेट विमान खसालिदिएको अर्मेनियाको दावी। लामो समयदेखिको विवाद द्वन्द्व दोहोरो भिडन्तमा परिणत। र इङ्ग्लिस प्रिमियर लिग आइपिएलमा राजस्थानद्वारा बेङ्गलोर सामु 155 रनको लक्ष्य पेश।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना संक्रमणका कारण आज थप 2 जनाको ज्यान गएको छ। ज्यान जानेमा भरतपुर र नवलपुरका एक जना रहेका छन्। भरतपुरमा नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 का 36 वर्षीय पुरुषको ज्यान गएको भरतपुर अस्पताल स्रोतले जानकारी दिएको छ। लामो समयदेखि मुटु कलेजोको उपचार गराइरहेका ती पुरुष खोकी, श्वास प्रश्वास तथा कलेजोमा समस्या आएपछि कोभिड आइसियुमा भर्ना भएका थिए। उपचारको क्रममा आज दिउँसो 4:50 को समयमा उनको निधन भएको अस्पतालले जानकारी दिएको छ। उनमा अल्कोहोलिक लिभर डिजिज र कोभिड संक्रमणका कारण ज्यान गएको अस्पतालले जनाएको छ। उनमा गत 13 गते कोरोना संक्रमणको पुष्टि भएको थियो र त्यस लगत्तै उनी आइसोलेसनमा रहेका थिए। यस्तै पुरानो मेडिकल कलेजमा उपचाररत भरतपुर महानगरपालिका 15 का 35 वर्षीय पुरुषको पनि आजै ज्यान गएको छ। कोभिड सघन उपचार कक्षमा उपचार गराइरहेकै क्रममा आज बिहान 11:15 बजे अर्थात् 10:45 बजे पुरुषको मृत्यु भएको अस्पतालका जनसम्पर्क विभाग प्रमुख दुर्गा नेउपानेले जानकारी दिनुभएको छ। असोज 15 गते कलेजोको समस्या भई अस्पतालमा भर्ना भएका उनमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। यससँगै चितवनमा 24 जनाले चितवनका स्थानीयहरूले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। नारायणगढ मुगलिन सडक खण्डमा आज भएको सवारी दुर्घटनामा परि 1 जनाको ज्यान गएको छ भने अन्य 7 जना घाइते भएका छन्। भरतपुर 29 सिमलतालमा नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको प्रदेश नम्बर 303001 ह 447 नम्बरको अटो रिक्सा र मुगलिनबाट नारायणगढतर्फ आइरहेको ना 50 प 4550 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। मोटरसाइकलमा पछाडि बसेका तनहु घिरिङ गाउँपालिका 4 का 35 वर्षीय जीत बहादुर राणाको उपचारकै क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक देवराज शर्माले जानकारी दिनुभएको छ। मृतक राणा घाइते भएपछि पुरानो मेडिकल कलेजमा उपचार भएको थियो। मोटरसाइकल चालक सोही ठाउँका बेल बहादुर राणा घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा मध्यम अवस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। अटो चालक सहित सवार अन्य 6 जना पनि घाइते भएका छन्। उनीहरूको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीको भनाइ छ। यस्तै चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा आजै ट्रक त्रिशुलीमा खस्दा 3 जना घाइते भएका छन्। ट्रक चालक धादिङको गल्छी गाउँपालिका 7 का 27 वर्षका रोहित तामाङ र ट्रकमा सवार 19 वर्षका राजकुमार लोपचन तथा 23 वर्षका राजन भन्ने अर्जुन रुम्बा घाइते भएका प्रहरीले जनाएको छ। आज बिहान भैरवाबाट काठमाडौँका लागि छुटेको ना 5 ख 9622 नम्बरको ट्रक अनियन्त्रित भई त्रिशुली नदीमा खसेको इलाका प्रहरी कार्यालय मुगलिनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आज सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा रहेका विमानस्थलको उद्घाटन गर्नु भएको छ।
मन्त्री भट्टराईले कालोपत्री सहित अन्य भौतिक संरचना निर्माण सम्पन्न भएका बैतडीको पाटन, बझाङको चैनपुर तथा डोटीको दिपायल विमानस्थलहरूको उद्घाटन गर्नुभएको हो। दिपायल विमानस्थलको उद्घाटनका क्रममा मन्त्री भट्टराईले सुदूरपश्चिमका पर्यटकीय स्थल खपदड, मान सरोवर लगायतका क्षेत्रमा पर्यटक भित्राउनका लागि भए पनि यहाँका 3 जिल्लामा रहेका विमानस्थलहरूमा नियमित रूपमा जहाज सञ्चालन गरिने बताउनु भएको छ। मन्त्री भट्टराईले त्यहाँका पहाडी जिल्लामा नियमित रूपमा विमानस्थल सञ्चालनका लागि समिट एयर सहितका केही निजी विमान कम्पनीसँग सम्झौताको तयारी भइरहेको पनि जानकारी दिनुभयो। मन्त्री भट्टराईले त्यहाँका विमानस्थलहरूको टर्मिनल भवन तथा एटीसी भवनहरू नयाँ निर्माणका लागि पनि आवश्यक पहल भइरहेको जानकारी दिनुभएको छ। यस्तै विभिन्न अभावका कारण देखाएर लामो समयदेखि बन्द अवस्थामा रहेका विमानस्थलहरूको थप स्तरोन्नति गरिने प्रतिबद्धता समेत मन्त्री भट्टराईले जनाउनु भएको छ। साथै 490 मिटर लम्बाइको रनवे रहेको डोटीको दिपायल विमानस्थलको रनवेलाई 1000 मिटर बनाउनका लागि अध्ययन गर्ने मन्त्रालयले नागरिक उड्डयन प्राधिकरण विभागबाट तत्कालै प्राविधिक टोली पठाइने पनि उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नागार्नो काराबाख क्षेत्रमा जारी भिडन्तका क्रममा आज बिहान अजरबैजानका 3वटा फाइटर जेट विमान झारिदिएको अर्मेनियाले दावी गरेको छ। अर्मेनियाली रक्षा मन्त्रालयले शनिबार अर्थात् आज बिहान ती विमान झारिदिएको जानकारी गराएको हो। यसअघि अर्मेनियाले अजरबैजानले 3000 भन्दा बढी सैनिक गुमाएको समेत जनाएको थियो। सो क्षेत्रमा सुरु भएको भिडन्तका क्रममा 3000 भन्दा बढी सैनिक गुमाएको जनाएको थियो। त्यसपछि जेट विमान झारिएको यो पछिल्लो जानकारी आएको छ। अर्मेनियाको रक्षा मन्त्रालयले आज बिहान त्यहाँको स्थानीय समयानुसार अजरबैजानको जेट विमानलाई खसालिदिएको बताएको छ। सो विज्ञप्तिका अनुसार त्यहाँको रक्षा मन्त्रालयले भनेको छ आज बिहान 8:25 को समयतिर एक र 8:46 को समयतिर अर्को 2वटा गरी हामीले शत्रुका 3वटा जेट विमान खसालिदिएका छौं। रक्षा मन्त्रालयका प्रवक्ता सुसन स्टेपानियानले फेसबुकमा समेत सो कुरा लेख्नु भएको छ। उहाँले सो क्षेत्रको दक्षिणी भूभागमा आएका ती विमानहरू खसालिदिएको जनाउनु भएको छ। सो क्षेत्रमा आज बिहान पनि द्विपक्षीय भिडन्त भएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 155 रनको लक्ष्य दिएको छ। शेख जायद स्टेडियम आबुधाबीमा टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले 22 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। राजस्थानका महिपाल लोमरोले सर्वाधिक 47 रन बनाए। यस्तै राहुल टेवाटियाले 24, जोस बटलरले 22, रोबिन उथापाले 17, जोफ्रा आर्चर र रियाग प्रयागले समान 16 रन बनाएका छन्। स्टिभ स्मिथ 5 र सञ्जु सामसन 4 रनमा आउट भएका थिए। राजस्थानलाई मध्य स्कोरमा समेट्न बेङ्गलोरका एक्जुबेरिन्द चाहलले 3 विकेट लिए। राजस्थान 3 खेलमा 2 जित र 1 हार सहित 4 अङ्कका साथ तालिकाको 5औं स्थानमा रहेको छ। समान अङ्क भए पनि बेङ्गलोर यसलाई पुनः सुन्नुहोला र समान अङ्क भए पनि बेङ्गलोर रन रेटका आधारमा पछि पर्दै तालिकाको 6औं स्थानमा रहेको छ। राजस्थान स्टिभ स्मिथ तथा बेङ्गलोर विराट कोहलीको कप्तानीमा खेल्दै रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिकाको 18औं वार्षिक उत्सवको अवसरमा आज बृहत अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन कार्यक्रम सम्पन्न। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा साहित्यकारहरूको जोड।
नेपालमा थप 2120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 84,500 नाग्यो। 62,700 भन्दा बढी संक्रमित संक्रमण मुक्त। अजरबैजानका 3वटा जेट विमान खसालिदिएको अर्मेनियाको दाबी। लामो समयदेखिको विवाद र द्वन्द्व दोहोरो भिडन्तमा परिणत। र इङ्ग्लिस प्रिमियर लिग आइपिएलमा राजस्थानद्वारा बेङ्गलोर सामु 155 रनको लक्ष्य पेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।